नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस नयाँ एपिसोडमा। आजको यस नयाँ श्रृङ्खलामा मैले यहाँहरू समक्ष नेपालको वैदेशिक व्यापारको अवस्था के छ भन्ने बारेमा विस्तृत रूपमा व्याख्या गर्दैछु। मित्रहरू, नेपाल सरकारले भर्खरै आर्थिक वर्ष 2077-78 वार्षिक आर्थिक सर्वेक्षण पेश गरिसकेको छ। यसै वार्षिक आर्थिक सर्वेक्षणमा आधारित भएर मैले नेपालको वैदेशिक व्यापारको वर्तमान अवस्था के छ यसको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। यो टपिक्स खास गरिकन नेपालको लोकसेवा आयोगको तयारी गरिरहनुभएका तमाम प्रशिक्षार्थीहरूका लागि अति नै आवश्यक छ। त्यस्तै भन्सार एजेन्टको तयारी गरिराख्नुभएका तमाम दर्शकहरूलाई पनि यो टपिक्सले अत्यन्त सहजता प्रदान गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यसैले मेरो यस युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू, आजको च्याप्टर सुरु गरौँ, नेपालको वैदेशिक व्यापार। सबैभन्दा पहिला व्यापार भनेको के हो? व्यापार भन्ने बित्तिकै कुनै पनि आर्थिक क्रियाकलाप हो। त्यस्तो आर्थिक क्रियाकलाप जसमा वस्तु अथवा सेवाहरू खरिद र बिक्री गरिन्छ र त्यसबाट कुनै न कुनै मूल्य अभिवृद्धि गरेर नाफा आर्जन गरिन्छ भने त्यसलाई हामी व्यापार भनेर भन्छौँ। सामान्यतया वस्तु तथा सेवाको खरिद तथा बिक्री गर्ने जुन क्रियाकलाप छ त्यस्तो क्रियाकलापलाई हामीले व्यापार भनेर भन्छौँ। वस्तु तथा सेवाहरूको वास्तवमा दोहोरो विनिमय हुने हो, दोहोरो विनिमयलाई हामी व्यापार भनेर भन्छौँ। वस्तु तथा सेवाहरूलाई त्यसको खरिदकर्ताहरू समक्ष पैसाको अथवा मुद्रासँग साटफेर गर्ने कार्यलाई हामीले व्यापार भनेर भन्छौँ। अथवा व्यापार भन्ने बित्तिकै सामान्यतया आय आर्जन गर्ने जुनसुकै आर्थिक क्रियाकलाप व्यापार हो। चाहे त्यो वस्तु बेचेर आय आर्जन गर्न सकियोस् अथवा आफूसँग भएको कुनै सिपको माध्यमद्वारा सेवा बिक्री गरेर आय आर्जन गर्न सकियोस्, त्यसैले वस्तु तथा सेवाहरूको समग्रमा विनिमय गर्ने, नाफा आर्जन गर्ने उद्देश्यले अथवा अन्य कुनै तरिकाले खरिद र बिक्री गर्ने कार्यलाई हामीले व्यापार भनेर भन्छौँ। व्यापार विचारधाराको विकास कसरी भएको छ त संसारभरि भनेर हामीले हेर्ने हो भने 16 शताब्दीमा फ्रान्समा खास गरिकन एउटा मर्केन्टलिजम विचारधाराको जन्म भएको थियो, जसलाई हामी नेपालीमा वणिकवादी, वाणिज्यवादी विचारधारा भनेर भन्छौँ। यति बेला जब युरोपमा वस्तुहरू उत्पादन हुन्थ्यो ती वस्तुहरू उनीहरूको धारणा के थियो भन्दा हामीले अरूलाई बेच्ने मात्रै हो, अरूबाट किन्ने होइन, जति सक्दो धन आर्जन गर्नका लागि व्यापार गर्नुपर्छ, तर आफ्नो व्यापार अरूलाई गर्ने हो, अरूको व्यापार आफूले गरिदिने होइन, अरूबाट कुनै पनि प्रकारका मालवस्तुहरू आफूले किन्न हुँदैन, बरु आफ्ना मालवस्तुहरू अरूलाई बेच्नुपर्छ, जति सक्दो धेरै बेच्नुपर्छ भन्ने मान्यतालाई मर्केन्टलिजम भनेर भनिन्छ। यसमा खास गरिकन एक्सपोर्टलाई फोकस गरिन्छ र इम्पोर्टलाई पूर्ण रूपमा बन्देज गरिन्छ। त्यसैले यो भनेको आर्थिक इतिहासमा, विश्व आर्थिक इतिहासमा एकदमै खतरनाक विचारधाराको रूपमा आएको छ। किन भन्दा यसले अरूका सामानहरूलाई सम्पूर्ण रूपमा रिजेक्ट गर्छ भने आफ्ना सामानहरू मात्रै विश्व बजारमा पठाउन सक्छ। त्यसैले यसले एक किसिमको कोलोनियलिजम माइन्डसेट विकास गरेको हामी पाउँछौँ। पछि 1776 यो वणिकवादी विचारधारालाई चिर्दै एडम स्मिथले एउटा निरपेक्ष लाभको सिद्धान्त प्रतिपादन गरे। त्यस्तो होइन, कसैको पनि व्यापार रोक्ने होइन, सबैले सबैसँग व्यापार गर्नुपर्छ, व्यापारबाट सबैजना मालामाल हुन्छ। व्यापार मात्रै एउटा यस्तो चिज हो जसले धनहरू आर्जन गर्न सक्छ, तर अरूको व्यापार छेक्ने होइन, आफूले पनि व्यापार गर्ने हो, अरूलाई पनि व्यापार गर्न दिने हो। त्यसैले व्यापारबाट एब्सोल्युट एडभान्टेज हुन्छ, सबैजनालाई, उत्पादकलाई, वितरकलाई, राज्यलाई, सबैजनालाई फाइदा हुन्छ भन्ने कन्सेप्ट उनले ल्याए, जसलाई हामी थियोरी अफ एब्सोल्युट बेनिफिट भनेर भन्छौँ। त्यस्तै 1817 आएर डेभिड रिकार्डोले फेरि तुलनात्मक लाभको सिद्धान्त भनेर ल्याए। यसको मतलब अब आफूसँग जे जे वस्तुहरू तुलनात्मक रूपले सस्तोमा उत्पादन गर्न सकिन्छ त्यस्ता वस्तुहरूको मात्रै उत्पादन गरेर विश्व बजारमा बेच्नुपर्छ, न कि जुनसुकै वस्तु आफूले उत्पादन गर्न हुँदैन। किन भन्दा आफूले उत्पादन गर्ने वस्तुहरू यदि अरूले उत्पादन गर्ने वस्तुहरूभन्दा महँगो छ भने त्यस्ता वस्तुहरू उत्पादन नगर्ने, बरु अरूबाट किनेर आफूले आफ्नो जीविका चलाउने, तर यदि अरूभन्दा सस्तोमा मात्रै उत्पादन गर्न सकिन्छ भने त्यस्तो वस्तुहरूलाई मात्रै उत्पादन गर्ने, त्यसलाई डेभिड रिकार्डोको तुलनात्मक लाभको सिद्धान्त, कम्पेरेटिभ बेनिफिटको सिद्धान्त भनेर भन्छौँ। त्यस्तै पछिल्लो समयमा 1919 हेक्सर र 1933 ओलिनको एउटा फ्याक्टर इन्डोमेन्ट थ्योरी भन्ने आयो। व्यापार गर्नका लागि, व्यापारको लागि ल्यान्ड चाहिन्छ, त्यस्तै व्यापारको लागि एन्टरप्रेनरसिप चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, लेबरहरू चाहिन्छ, यी सब कुराहरू भएको अवस्थामा मात्रै व्यापार गर्न सकिन्छ भन्ने कुराहरू आयो। यसरी क्रमिक रूपमा व्यापारको विचारधाराको विकास भइराखेको छ र अहिले पछिल्लो समयमा हामी लिबरल इकोनोमिक अर्डरमा छौँ। अन्तर्राष्ट्रिय विश्व जुन बजार छ, यो अन्तर्राष्ट्रिय विश्व बजार, विश्वको आर्थिक दर्शन भनेको उदारीकृत आर्थिक दर्शनमा हामी अहिले विश्वास गर्छौँ। त्यसैले हामी व्यापारलाई छेक्ने होइन, व्यापारलाई फस्टाउनुपर्छ, ट्रेड एन्ड डेभलपमेन्ट सँगसँगै लैजानुपर्छ। विकास किन हुन्छ त? व्यापारकै लागि विकास हुन्छ, आर्थिक वृद्धि र समृद्धिको
प्रमुख वाहक भनेको व्यापार हो। व्यापार हामीले जति सक्दो फस्टाउँदै जानुपर्छ, व्यापारलाई बढावा दिनुपर्छ, त्यसका लागि हामीले आन्तरिक वातावरणलाई सो अनुसार विकसित गर्नुपर्छ भन्ने मान्यताहरू विकसित भएका छन्। त्यसैले पछिल्लो समयमा वैदेशिक व्यापारलाई एउटा महत्त्वपूर्ण अर्थतन्त्रको विकासको एजेन्डाको रूपमा हामीले स्वीकार गरेका छौँ। विश्व व्यापारको अहिलेको पछिल्लो वर्तमान अवस्था के छ भनेर हामीले चियो चर्चा गऱ्यौँ भने विश्वमा वस्तुहरूको व्यापारको सन्दर्भमा चीन प्रथम स्थानमा रहेको छ। चीन मर्कन्डाइज गुड्सको एक्सपोर्टर सबैभन्दा ठुलो एक्सपोर्टरको रूपमा रहेको छ। त्यस्तै सेवाको हकमा यदि हामीले हेर्ने हो भने अमेरिका नै सबैभन्दा पहिलो स्थानमा रहेको छ। सेवा वस्तु बाहेकका अन्य जति पनि विनिमय माध्यमहरू छन् ती सबै विनिमय चिजहरूलाई हामी सेवा भनेर भन्छौँ, त्यो सेवाको व्यापारमा अमेरिका प्रथम स्थानमा रहेको छ। त्यस्तै अति कम विकसित देशहरू, नेपाल जस्ता अति कम विकसित देशहरूको विश्व व्यापारमा हिस्सा एकदमै नगण्य छ, 1% भन्दा पनि कम छ। करिब 48 देशहरू अति कम विकसित देशहरूको श्रेणीमा छन्, तर 48 देशहरूको जम्मा विश्व व्यापारमा हिस्सा 0.98% मात्रै हुन आउँछ। त्यसैले नेपाल जस्ता गरिब देशहरू, अति कम विकसित देशहरूले विश्व व्यापारमा खासै प्रगति गर्न सकेको हामी देख्दैनौँ। त्यस्तै उत्पादनमूलक उद्योगहरू विश्वमा सबैभन्दा अग्रस्थानमा व्यापार गर्न सफल भएका छन्। त्यसैले विश्व व्यापारको समग्र तथ्याङ्कमा सबैभन्दा ठुलो आँकडा उत्पादनमूलक वस्तुहरूको आउँछ, मर्केन्डाइज गुड्सहरूको। त्यसपछि पेट्रोलियम तथा मिनरल प्रडक्टहरूको आउँछ दोस्रो स्थानमा, र तेस्रो स्थानमा कृषिजन्य वस्तुहरूको व्यापारले ओगटेको छ। व्यापारलाई हामीले कसरी वर्गीकरण गर्न सक्छौँ भनेर हेऱ्यौँ भने अन्तर्राष्ट्रिय व्यापार र आन्तरिक व्यापार भनेर भन्न सक्छौँ। देशभित्र हुने व्यापारलाई हामी आन्तरिक व्यापार भनेर भन्छौँ। त्यस्तै एउटा देशले आफ्नो जियोग्राफिकल बााउन्ड्रीलाई क्रस गरेर अर्को देशबाट आयात गर्छ या निर्यात गर्छ भने त्यसलाई हामीले बाह्य व्यापार भनेर भन्छौँ। त्यस्तै वस्तु व्यापार र सेवा व्यापारमा पनि वर्गीकरण गर्न सकिन्छ। वस्तु व्यापार भनेको ट्यान्जिबल गुड्सहरू जो छुन सकिन्छ, हेर्न सकिन्छ, जसको स्टोर गर्न सकिन्छ त्यसलाई हामी वस्तु भनेर भन्छौँ। सेवा भनेको इकोनोमिक भ्यालु भएको, खपत गर्न सकिने तर न स्टोर गरेर राख्न सकिने न देख्न सकिने तर इकोनोमिक भ्यालु भएको त्यस्ता चिजहरूलाई हामी सेवा व्यापार भनेर भन्छौँ। त्यस्तै आयात व्यापार र निर्यात व्यापार पनि भन्न सकिन्छ। आयात यानि कि विदेशबाट मालवस्तुहरू ल्याउने त्यसलाई हामी आयात व्यापार, इम्पोर्ट ट्रेड भनेर भन्छौँ। र नेपालबाट बाहिर विदेशमा सामानहरू पठाउने जसलाई एक्सपोर्ट ट्रेड अथवा निर्यात व्यापार भनेर भन्छौँ। त्यस्तै प्रत्यक्ष व्यापार र अप्रत्यक्ष व्यापार पनि भन्न सकिन्छ। प्रत्यक्ष व्यापार भन्नुको मतलब ए भन्ने पार्टीले बी भन्ने पार्टीलाई सिधै बेच्छ, बिचमा कोही पनि अरू दलालहरू अथवा अरू कुनै पार्टीहरूको इन्भल्भमेन्ट हुँदैन। तर अब अप्रत्यक्ष व्यापार भन्ने बित्तिकै अर्को च्यानलबाट व्यापार गरिन्छ भने त्यसलाई हामीले अप्रत्यक्ष व्यापार भनेर भन्छौँ। नेपालको व्यापारको विकासक्रम कसरी भइराखेको छ भनेर हामीले इतिहासतर्फ एकपल्ट नजर लगायौँ भने नेपालमा परम्परागत रूपमा नेपालको व्यापार भारत र चिनसँग मात्रै सीमित थियो। 1923 जब हामीले भारत ब्रिटिस इन्डियासँग एउटा ट्रिटी गऱ्यौँ, त्यो ट्रिटी पश्चात मात्रै हामीले विश्व व्यापारसँग हाम्रा झ्यालहरू, हाम्रा दरवाजाहरू खुला भएका थिए। त्यसभन्दा अगाडि हामीले तिब्बत र भारत मात्रै हाम्रो व्यापारिक साझेदार थियो। भारत र तिब्बतको व्यापारिक केन्द्रको रूपमा काठमाडौँ उपत्यका रहेको थियो। काठमाडौँ उपत्यका अथवा नेपाल एउटा ट्रान्जिट रुटको रूपमा रहेको थियो। भारतीय व्यापारीहरू नेपालमा आउने, नेपालबाट चिनमा मालवस्तुहरू पठाउने। त्यसैले अहिलेको सिङ्गापुर जस्तो तपाईँ तुलना गर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यका त्यति बेलाको दुईवटा ठुल्ठुला व्यापारिक केन्द्रहरूको बिचमा रहेको एउटा ट्रान्जिट पोइन्ट थियो। हिमालयन सीमा पार त्यति बेला कुती र केरुङको बाटो भएर जाने गर्थ्यो। रसुवा जिल्लामा कुती र केरुङ पर्दछन्, तिनी बाटोहरू भएर जाने गर्थ्यो। त्यस्तै नेपाली व्यापारीहरूलाई ल्हासामा पसल खोल्नसम्मको सुविधाहरू थियो। त्यो नेपाली व्यवसायीहरू जो ल्हासामा पसल खोलिराखेका हुन्थे तिनीहरूको हित रक्षा त गर्नुपर्थ्यो। जस्तो अहिले हामी वाणिज्य दूतावास भनेर भन्छौँ, महावाणिज्य दूत अथवा वाणिज्य दूतावास, कन्सुलेट सर्भिसेसहरू भनेर भन्छौँ। यस्तो बेला त्यति बेला पनि ल्हासामा नेपाली पसल, नेपाली व्यवसायीहरूको, नेपाली व्यापारीहरूको हित रक्षार्थको लागि एउटा पद खडा गरिएको थियो, नेपाल राज्यले खडा गरेको थियो। त्यो पदको नाम थियो नायक। यो पद सन् 1810 स्थापना गरिएको थियो, तर पछि 1856 नायकलाई हटाएर त्यसको ठाउँमा वकिल पठाउन थालियो। त्यसैले पहिला नायक थियो 1810 र पछि 1856 त्यस्तो नायकलाई हटाएर हामीले वकिल भनेर राख्न थाल्यौँ। वकिल एउटा दर्जा थियो जसले चाहिँ अहिलेको महावाणिज्य दूत जस्तो नेपालको तर्फबाट नेपाल सरकारले खटाएको व्यक्ति जसले तिब्बतमा रहेका नेपाली व्यवसायीहरूको हितको रक्षा गर्दथ्यो। त्यति बेला नेपालले तिब्बतमा निर्यात गर्ने वस्तुहरूमा धान, मकै, गहुँ,
घिउ घोडा थाङ्काहरू आदि थिए भने त्यति बेला नेपालले तिब्बतबाट नुन भेडा कार्पेट जडीबुटी आदि वस्तुहरू आयात गर्थ्यो। त्यसैले एक हिसाबले नेपालको व्यापार नेपालको पक्षमा थियो। नेपालले धेरै वस्तुहरू निर्यात गर्थ्यो, कम वस्तुहरू आयात गर्थ्यो। नेपालको इतिहासभरि नै हामीले हेऱ्यौँ भने भारत नै प्रमुख साझेदार हो। परम्परागत कालदेखि नै अहिलेसम्म नेपालको सबैभन्दा ठुलो व्यापारिक साझेदार भारत नै हो। भारतको कुरा गर्ने हो भने कश्मीरबाट जब मुसलमानहरू काठमाडौँ आएका थिए उनीहरू नै भारतीय प्रमुख व्यापारीहरू थिए नेपाल उपत्यकामा प्रवेश गर्ने। जब 1923 हामीले ब्रिटिस भारतसँग एउटा मैत्री सन्धि गऱ्यौँ त्यो सन्धि पश्चात नेपालले अन्तर्राष्ट्रिय जगतमा एउटा सार्वभौम राष्ट्रको मान्यता पायो र यसरी सार्वभौम राष्ट्रको मान्यता सँगसँगै भारतको बाटो प्रयोग गरेर नेपालले अरू तेस्रो विश्वहरूसँग पनि व्यापार गर्नका लागि केही सीमित सुविधाहरू पायो अथवा पारावहन सुविधाहरू ट्रान्जिट सुविधाहरू 1923 सन्धि पश्चात नै नेपालले पाएको थियो। मित्रहरू, लिच्छवी कालमा नेपालको व्यापारिक अवस्था कस्तो थियो भनेर हेर्दा लिच्छवी कालमा निकासी पैठारी गर्ने व्यापारीहरूको एउटा झुन्ड हुन्थ्यो, एउटा समूह हुन्थ्यो। त्यस्तो समूहलाई सार्थ भनेर भनिन्थ्यो र त्यो सार्थको जो नाइके छ अहिलेको उद्योग वाणिज्य सङ्घको जुन प्रमुख भने जस्तो त्यस्तो नाइकेलाई हामीले सार्थ बाह भनेर भन्थ्यौँ। लिच्छवी कालमा 3 किसिमको करहरू लाग्थ्यो। भाग भनेको कृषिमा लगाइन्थ्यो, भोग भनेको पशुपालनमा लगाइन्थ्यो र व्यापारमा सबैभन्दा ठुलो कर लाग्थ्यो जसलाई कर भनेर भनिएको थियो। लिच्छवी कालमा राजस्व कर उठाउने जुन अड्डा थियो त्यसलाई कुथेर भनेर भनिएको थियो। लिच्छवी कालमा त्यस्तै वस्तुहरू क्रय र विक्रय हुन्थे। त्यस्तो वस्तुहरू क्रय विक्रय हुने अथवा व्यापार हुने व्यापारिक केन्द्रहरू जो छ त्यसलाई द्रङ्ग भनेर भनिन्थ्यो, व्यापारिक केन्द्रहरू। त्यस्तै द्रङ्गमा भन्सार कार्यालयहरू पनि स्थापना गरिएको थियो। सामान ओसार पसारमा नियन्त्रण पनि गरिन्थ्यो। अहिले जस्तरी हामी निकासी पैठारी नियन्त्रण ऐन 2013 बमोजिममा हामीले विभिन्न वस्तुहरूको निकासी र पैठारीलाई नियन्त्रण गर्छौँ, त्यस्तै गरेर लिच्छवी कालमा पनि नियन्त्रण गरिन्थ्यो जसलाई अनिहारे भनेर भनिएको थियो। त्यसपछि हामी मल्लकालमा प्रवेश गर्छौँ। मल्लकालमा भोटसँगको व्यापार अत्याधिक फस्टाएको थियो। भोटसँगको प्रमुख नाका त्यति बेला बनेपालाई बनाइएको थियो। भारतबाट वस्तुहरू आयात गर्दा पर्सा र हेटौडामा भन्सार कार्यालयहरू खोलिएको थियो। त्यहाँ भन्सार बुझाएर मात्रै नेपालमा मालवस्तुहरू ल्याउन पाइन्थ्यो। त्यस्तै भन्सारलाई ठेक्का प्रणालीमा दिइन्थ्यो। राणाकालमा काठहरूबाट पनि भन्सारहरू असुल उपर गरिन्थ्यो। काठको जुन व्यवसाय छ त्यसबाट त्यो व्यापारमा त्यस्तै 1950 भारतसँगको हामीले वाणिज्य सन्धि गऱ्यौँ। 1950 भारतसँग हामीले 2 सन्धि गऱ्यौँ, एउटा शान्ति तथा मैत्री सन्धि र अर्को वाणिज्य सन्धि। वाणिज्य सन्धि भइसकेपछि नेपालमा नेपालको जुन वैदेशिक व्यापार हो त्यो व्यापारले एकदमै छलाङ मारेको हामी देख्छौँ। अहिलेको सन्दर्भमा नेपालमा वैदेशिक व्यापारको प्रवर्धनका लागि के कस्ता कानुनी व्यवस्थाहरू छन् भनेर हेऱ्यौँ भने वाणिज्य नीति 2072 छ, त्यस्तै औद्योगिक व्यवसाय ऐन छ, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन छ, कालाबजारी सम्बन्धी ऐन 2020 छ, उपभोक्ता संरक्षण ऐन 2075 छ, प्रतिस्पर्धा तथा बजार संरक्षण ऐन 2063 छ र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ। यी विभिन्न ऐन नियमहरूको माध्यमद्वारा हामीले अहिले व्यापारलाई प्रशासन गरिराखेका छौँ। मित्रहरू, नेपालको वैदेशिक व्यापारमा यसका मूलभूत विशेषताहरू के छन् भनेर एकपल्ट केलाउने चर्चा प्रयास गऱ्यौँ भने नेपालको अधिकांश व्यापार स्थल मार्गबाट हुन्छ, ट्रेनबाट अथवा समुद्रबाट हुँदैन, धेरैजसो स्थल मार्गबाटै हुन्छ। त्यस्तै सबैभन्दा बढी व्यापार भारतसँग नै हुन्छ। नेपालको अधिकांश निर्यात हुने वस्तुहरू कच्चा पदार्थ जन्ने वस्तुहरू हुन्छन्। तयारी वस्तुहरू हामीले उत्पादन गरेर बिक्री वितरण गर्न सकेका छैनौँ। विलासितका सामान र वस्तुहरूको आयात ठुलो परिमाणमा हुने गरेको छ। गाडी मोटरहरू, पेट्रोलियमहरू यिनीहरूमा हामीले सुनहरू यिनीहरूमा ठुलो परिमाणको विदेशी मुद्रा हामीले खर्च गरिराखेका छौँ। त्यस्तै समुद्र पार व्यापार गरिने वस्तुहरू धेरै समयसम्म कोलकत्ता बन्दरगाहमै थन्किएर बस्छन्, किन भन्दा त्यहाँ हामीले कस्टम्स ट्रान्जिट डिक्लेरेसन गर्नुपर्ने हुन्छ। यसका लागि धेरै ठुलो लामो प्रक्रिया छ। तर पछिल्लो समयमा अब हामीले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम लगाएका छौँ, त्यसैले वैदेशिक व्यापारमा यो एउटा कोसे ढुङ्गा साबित हुनसक्छ, इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम। र नेपालको व्यापार असन्तुलनको अवस्थामा छ अथवा नेपाल जहिले पनि व्यापार घाटाको स्थितिमा भइराखेको छ। अहिले हाम्रो चालु 15 योजना छ। 15 योजनामा वैदेशिक व्यापार कस्तो छ त भनेर हामीले हेऱ्यौँ भने 15 योजनामा वैदेशिक व्यापार सम्बन्धमा हाम्रो दीर्घकालीन सोच के हो भन्दा आर्थिक समृद्धिका लागि निर्यात प्रवर्धन गर्ने, आयात व्यवस्थापन गर्ने र व्यापारलाई सन्तुलन गर्ने, जसरी पनि व्यापार नेपालको पक्षमा पार्ने हाम्रो सोच हो। त्यस्तै लक्ष्य के छ त भनेर हेऱ्यौँ भने अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाउने, यसको उद्देश्यहरू खाद्यान्न, उपभोग्य वस्तु र तुलनात्मक लाभका निर्यातयोग्य वस्तुको उत्पादन वृद्धि गर्ने, व्यापार लागत कम गर्ने र नेपाली वस्तु तथा सेवाको
अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्धता अभिवृद्धि गर्ने सम्बन्धमा 15 योजनाले 4 नीतिहरू र 20 कार्यनीतिहरू अख्तियार गरेको छ र 15 योजनाको समाप्ति पश्चात हामीले निर्यात आयात अनुपात 1:10.5 भएको हुनेछ भनिएको छ। यसरी अहिलेको 15 योजनामा हामीले यस्ता कुराहरू राखेका छौँ। त अब नेपालको व्यापारको अवस्था हामीले हेऱ्यौँ भने 74-75 र 75-76 को तुलनात्मक रूपमा हेर्ने हो भने 74-75 हाम्रो कुल ग्रास्त उत्पादन जसलाई जिडिपी भनेर भन्छौँ, यो जिडिपीमा व्यापारको अंश 14.4% थियो भने आर्थिक वर्ष 75-76 जिडिपीमा व्यापारको अंश 74.4% नै छ, फरक परेको छैन। त्यस्तै निर्यात आयात अनुपात 1.15.3 थियो, 1:15.3 थियो भने आर्थिक वर्ष 75-76 पनि सेम छ, 74-75 र 75-76 खासै भिन्नता हामीले देखेका छैनौँ। अब भारतसँगको व्यापारको अवस्था कस्तो छ त भनेर हामीले हेऱ्यौँ भने विगत 1975-76 हेर्ने हो भने भारतसँगको टोटल ट्रेडमा 67% हामीले भारतसँग गर्थ्यौँ, 1985-86 आएर 42% भारतसँग गऱ्यौँ, त्यस्तै 1995-96 आएर 30% हामीले भारतसँग गऱ्यौँ। त्यसले भारतसँगको हाम्रो व्यापारको सबैभन्दा वर्स्ट पोइन्ट, सबैभन्दा एकदमै लोएस्ट बिन्दु, लोएस्ट समय भनेको 1995-96 हो। त्यस्तै 2005 फेरि 63% पुग्यो, 2015 हामी फेरि 62% झऱ्यौँ र अहिले फेरि 17-18 आइसकेपछि 65% हाम्रो भारतसँगको व्यापार हुन्छ। त्यस्तै हामीले अरू कन्ट्रीहरूसँगको व्यापारको स्थिति भारत बाहेकको हेऱ्यौँ भने 75-76 33% हामी भारत बाहेक अरूसँग गर्थ्यौँ, 85-86 आएर 58% हामीले भारत बाहेकसँग गर्थ्यौँ। त्यस्तै कुल व्यापारको 70% हामीले भारत बाहेकका अरू मुलुकहरूसँग 95-96 गरेका थियौँ, 2005-06 37%, 15-16 38% र 17-18 आएर 35% भारत बाहेकका अरू देशसँग गर्छौँ। समग्रमा भारतसँगको हाम्रो व्यापार करिब करिब 2/3 हारारीमा रहेको हामी पाउँछौँ। नेपालको निर्यात व्यापार कस्तो छ त अहिले पछिल्लो समय भन्दा, यो तथ्याङ्कहरू हाम्रो आर्थिक सर्वेक्षण 2077-78 तथ्याङ्कमा आधारित हो र नेपालको जुन 76-77 भारतसँगको व्यापार 7,010.9 करोड थियो भने चिनसँगको व्यापार 119.1 करोड थियो। त्यस्तै अन्य देशहरू, भारत चिन बाहेकका अन्य देशहरूसँग 2640.9 करोड हाम्रो व्यापार हो। जम्मा निर्यात व्यापार हामीले 76-77 9,770.9 करोड अथवा 97 अर्ब 70 त्यति हामीले निर्यात व्यापार गरेका थियौँ। त्यस्तै हामीले 77-78 जुन पछिल्लो 8 महिनाको तथ्याङ्क छ, यो 8 महिनाको तथ्याङ्क हामीले हेऱ्यौँ भने भारतसँग 5,819.5 करोड, चिनसँग 61.3 करोड र अन्य देशहरूसँग 2,197.1 करोडको व्यापार गरेका छौँ र जम्मा निर्यात हामीले 8,077.9 करोड गरेका छौँ यो पछिल्लो 77-78 8 महिनाको तथ्याङ्कमा। नेपालको आयात व्यापार मात्र हेऱ्यौँ भने यसमा 76-77 हामीले भारतसँग 73,529.5 करोड व्यापार गरेका छौँ, चिनसँग 18,192 र अन्य देशहरूसँग 27,958.4 करोड व्यापार भएको छ 76-77। त्यस्तै यो जम्मा आयात हामीले 76-77 119,679.9 करोड हाम्रो आयात हो जम्मा। त्यस्तै 77-78 पछिल्लो 8 महिनामा हामीले हेऱ्यौँ भने 62,230.3 करोड भारतसँग, 13,619.6 करोड चिनसँग, 18,549 करोड अन्य देशहरूसँग गरी हामीले कुल 94,398.8 करोड रुपियाँको व्यापार गरेका छौँ आयात व्यापारको सन्दर्भमा। नेपालको व्यापार घाटाको स्थिति हामीले हेऱ्यौँ भने 76-77 हाम्रो कुल व्यापार घाटा 66,518.6 थियो भारतसँगको हकमा। त्यस्तै चिनसँगको व्यापार घाटा 18,072.9 करोड थियो र अन्य देशहरूसँग 25,317.5 करोड थियो। हामीले 76-77 जम्मा व्यापार घाटा 1,09,909 करोड थियो। त्यस्तै 77-78 8 महिनामा हामीले त्यो आँकडाहरू हेऱ्यौँ भने भारतसँग हाम्रो व्यापार घाटा 56,410.8 करोड छ, चिनसँग 13,558.2 करोड छ र त्यो बाहेकका अरू मुलुकहरूसँग 16,351.9 करोड छ। यसरी हामीले 77-78 पहिलो 8 महिनामा
86,320.9 करोड रुपियाँको व्यापार घाटा सहनु परेको छ। नेपालको कुल जम्मा व्यापारको स्थिति कस्तो छ भनेर हेऱ्यौँ भने 76-77 हामीले कुल जम्मा व्यापारको मतलब आयात र निर्यात दुइटै, भारतसँग हामीले 80,540.4 करोडको व्यापार गऱ्यौँ, चिनसँग 18,311 करोडको व्यापार गऱ्यौँ र अन्य मुलुकहरूसँग 30,559 करोडको व्यापार गरेका छौँ। जम्मा व्यापार हामीले 1,29,450.8 करोड गरेका छौँ। त्यस्तै 77-78 आँकडा तपाईँहरूले हेर्नुभयो भने भारतसँग 68,49.7 करोड, चिनसँग 13,680.9 करोड, त्यस्तै अन्य देशहरूसँग 20,746.1 करोडको व्यापार छ। यो टोटल व्यापार हामीले 1,02,476.7 करोडको कुल व्यापार गरेका छौँ। अब नेपालको भारत चिन र अन्य देशहरूसँगको देशगत व्यापारको स्थिति कस्तो छ भनेर हामीले हेऱ्यौँ भने 76-77 हामीले भारतसँग 62.2% व्यापार गर्थ्यौँ। याद गर्नुहोला 76-77 हामीले 62.2% भारतसँग, चिनसँग 14.1% र अन्य देशहरूसँग 23.6% व्यापार हुन्थ्यो। हाम्रो कुल वैदेशिक व्यापारको भारतसँग 62.2%, चिनसँग 14.1% र अन्य देशहरूसँग 23.6% थियो। पछिल्लो समयमा 77-78 पहिलो 8 महिनामा भारतसँगको व्यापार बढेर 66.4% पुगेको छ, चिनसँगको व्यापार घटेर 13.4% पुगेको छ भने अन्य देशहरूसँगको घटेर 20.2% पुगेको छ। मित्रहरू, हामीले भारतसँग निर्यात गर्ने केही वस्तुहरूको लिस्ट यहाँहरूले देख्न सक्नुहुन्छ। भारतसँग निर्यात हुने प्रमुख 10 वस्तुहरूमा जुटका सामान, पोलिस्टर धागो, अलैँची, जुस, तयारी कपडाहरू, कर्कट पाता, धागो, च्यवनप्रास र हजमोला, चाउचाउ, टुथपेस्ट र गाईवस्तुको दाना, यिनी चिजवस्तुहरू नेपालले भारततर्फ निर्यात गरेको छ। पछिल्लो समयमा सबैभन्दा बढी निर्यात भएका वस्तुहरू यिनीहरू हुन्। त्यस्तै नेपालले चिनसँग पनि निर्यात गर्छ। नेपालले चिनसँग निर्यात गर्ने वस्तुहरूमा अन्य हस्तकलाका सामानहरू, उनी गलैँचा, धातुका र काठका हस्तान्तरणका हस्तकलाका सामानहरू, तयारी पोसाक, पस्मिना, अगरबत्ती, चिया, गेहुँको पिठो, चाउचाउ, तयारी छालाका सामान, चाँदीका सामान र गरगनाहरू, यिनी वस्तुहरू नेपालबाट चिनतर्फ जाने मूलभूत वस्तुहरू हुन्। त्यस्तै थर्ड कन्ट्री, चिन र भारत बाहेकका अरू देशहरूमा निर्यात हुने वस्तुहरू हामीले हेऱ्यौँ भने उनी कार्पेट, तयारी पोसाक, पस्मिना, दाल, जडीबुटी, गरगहना, कागजबाट बनेका सामानहरू, हस्तकलाका सामान र छाला, यो चिन र भारत बाहेकका अरू देशहरूमा हामीले निकासी गर्छौँ। त्यस्तै हामीले आयाततर्फ हेऱ्यौँ भने भारतबाट आयात भएका मुख्य वस्तुहरूमा पेट्रोलियम, यातायातका सामानहरू, एसएस बिलेट, अन्य मेसिनरी पार्ट्स, औषधि, हट रोल सिट, इलेक्ट्रिक सामानहरू, तरकारी, एमएस वायर रड आदि सामानहरू हामीले भारतबाट सबैभन्दा धेरै परिमाणमा आयात गरेका छौँ। त्यस्तै हामीले चिनबाट आयात गरेका प्रमुख वस्तुहरू हेऱ्यौँ भने दूरसञ्चारका उपकरणहरू, टेलिकम्युनिकेसन इन्स्ट्रुमेन्टहरू, त्यस्तै अन्य मेसिनरी र पार्ट्सहरू, विद्युतीय उपकरणहरू, तयारी पोसाक, टेलिभिजन तथा यसका पार्ट्सहरू, यातायातका साधन र पार्ट्सहरू र अलुमिनियम, यिनी वस्तुहरू हामीले चिनबाट सबैभन्दा बढी आयात गरेका छौँ। भारत र चिन बाहेकका अन्य मुलुकबाट आयात भएका केही वस्तुहरू हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै हवाईजहाजका पार्ट्सहरू, कच्चा भटमासको तेल, सुन, पोलिथिन ग्रेनुअल्स, चाँदी र अन्य मेसिनरी पार्ट्सहरू हामीले अन्य मुलुकहरू तेस्रो कन्ट्रीबाट आयात गर्छौँ। हाम्रो 2077-78 चैत्र महिनासम्मको तथ्याङ्क, व्यापारको तथ्याङ्क हेऱ्यौँ भने हामीले 76-77 र 77-78 तुलना गर्न सक्छौँ। यसरी तुलना गऱ्यौँ भने हामीले आयाततर्फ हेऱ्यौँ भने 76-77 तुलनामा 77-78 13.12% बढोत्तरी भएको छ। त्यस्तै निर्यातको हकमा हामीले 20.23% बढोत्तरी इन्क्रिज भएको छ। त्यस्तै हाम्रो ट्रेड डेफिसिट, व्यापार घाटा पनि बढेको छ, 12.49%ले बढेको छ। टोटल फरेन ट्रेड हाम्रो 13.64%ले बढोत्तरी भएको छ। हाम्रो इम्पोर्ट एक्सपोर्ट रेसियो घटेको छ, -5.92% भएको छ। त्यस्तै एक्सपोर्ट सेयर टु टोटल ट्रेड हाम्रो 5.80% रहेको छ, पर्सेन्टले बढोत्तरी भएको छ। र हाम्रो इम्पोर्ट सेयर टु टोटल ट्रेड फेरि माइनसमा ऋणात्मक रहेको छ, घटोत्तरी भएको छ, यसमा -0.47%ले। नेपालको वैदेशिक व्यापारको तुलनात्मक रूपमा हामीले अध्ययन गऱ्यौँ भने विगत 5 वर्षमा कस्तो कस्तो थियो भनेर हेऱ्यौँ भने
आर्थिक वर्ष 72-73 हाम्रो कुल निर्यात 8.31% थियो, आयात 91.69% थियो। त्यस्तै 73-74 हामीले हेऱ्यौँ भने निर्यात 6.91 भयो, आयात 93.09% भयो। त्यस्तै 74-75 आँकडा हेर्नुभयो भने हाम्रो निर्यात 6.13% र आयात 93.87% छ। त्यस्तै 75-76 आँकडा हेर्नुभयो भने निर्यात 6.41% र आयात 93.59% छ। र हाम्रो 76-77 आँकडा हेऱ्यौँ भने निर्यात 7.55% र आयात 92.45% आँकडा रहेको हामी पाउँछौँ। मित्रहरू, आयाततर्फका सर्वाधिक व्यापार हुने भनिएका प्रमुख राष्ट्रहरू को हुन् त र यिनीहरूसँग हामीले 76-77 कति करोडको कारोबार गऱ्यौँ भनेर हेर्दा सबैभन्दा बेसी हामीले भारतसँग आयात गरेका छौँ, 73,529 करोड रुपियाँको आयात गरेका छौँ। त्यसपछि दोस्रोमा चीन छ, तेस्रोमा इन्डोनेसिया, चौथोमा संयुक्त राज्य अमेरिका, पाँचौँमा संयुक्त अरब इमिरेट्स, त्यसपछि कनाडा, अर्जेन्टिना, फ्रान्स, मलेसिया, युक्रेन र अन्य देशहरू गरेर यसरी सर्वाधिक व्यापार भएका राष्ट्रहरू आयाततर्फको हकमा रहेका छन्। र निर्याततर्फ हामीले हेऱ्यौँ भने सर्वाधिक व्यापार हुने मुलुक भारत नै हो, जहाँ हामीले 7,011 करोड रुपियाँको व्यापार गरेका छौँ। त्यस्तै दोस्रोमा संयुक्त राज्य अमेरिका, तेस्रोमा जर्मनी, चौथोमा टर्की, पाँचौँमा संयुक्त अधिराज्य, चीन, त्यसपछि फ्रान्स, बङ्गलादेश, जापान, इटाली र अन्य विभिन्न देशहरू रहेका छन्। मित्रहरू, अन्तिममा म नेपालको व्यापार सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू पछिल्लो तथ्याङ्कहरू यहाँलाई दिँदैछु। आर्थिक वर्ष 77-78 फागुनसम्ममा हाम्रो कुल वस्तु व्यापारमा निर्यातको अंश 7.9% थियो। त्यस्तै आर्थिक वर्ष 76-77 यस्तो अंश 7.5% थियो। तर हामीले कुल वस्तु व्यापारमा निर्यातको अंश चाहिँ घट्दै गइराखेको छ नेपालमा। त्यस्तै आर्थिक वर्ष 77-78 फागुन मसान्तसम्ममा कुल वस्तु निर्यात 7.8% बढोत्तरी भएको छ। त्यस्तै 77-78 फाल्गुन मसान्तसम्ममा भारततर्फ हामीले 11.3% र अन्य मुलुकतर्फ 2% निर्यात बढाएका छौँ। चिनतर्फको हामीले निर्यात हेऱ्यौँ भने 43.7% घटेको छ, अरू मुलुकमा बढेको, चिनमा हाम्रो निर्यात घटेको छ। हाम्रो कुल वैदेशिक व्यापार पछिल्लो समयमा 2.6% बढेको छ। आर्थिक वर्ष 76-77 निर्यात र कुल गारहस्थ उत्पादनको अनुपात 2.5% थियो भने आयात र कुल गारहस्थ उत्पादनको अनुपात 30.6% रहेको थियो। र 77-78 फाल्गुन मसान्तसम्म हाम्रो कुल व्यापार घाटा 1.6% बढेको थियो। त मित्रहरू, आज मैले यहाँहरूलाई नेपालको वैदेशिक व्यापारका पछिल्लो तथ्याङ्कहरू जानकारी दिने प्रयास गरेँ। मलाई लाग्छ यो टपिक्स यहाँहरूलाई अत्यन्त लाभदायक हुनेछ। त्यसैले मेरो यस युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र प्रतीक्षा गर्नुहोला। अर्कोपल्ट म नयाँ विषयवस्तु ल्याएर नयाँ एपिसोडमा यहाँहरू समक्ष आउने नै छु। अहिलेलाई म बिदा हुन्छु। सुरक्षित रहनुहोस् र सबैजनालाई सुरक्षित राख्नुहोस्। हस्त, धन्यवाद।